चुनाव हारिसकेपछि चाहिँ नि राजीनामा नगरिकन तपाईँले काम अगाडि बढाउनु भयो भन्ने जुन प्रश्न हो, यो एउटा मलाई लाग्छ नेपाली समाजमा र पोलिटिक्समा यो एउटा डिबेटको विषय जस्तो लाग्छ मलाई। अब नैतिकता त सबैतिर, नैतिकताको पनि एउटा मलाई लाग्छ परिधिहरू हुन्छ भन्ने लाग्छ। अब हामी नैतिकवान हुनुपर्छ, त्यसमा कुनै चाहिँ नि डिबेटै होइन। तर हामी कुन अवस्थामा यो चाहिँ नि सरकारको जिम्मेवारी लियौँ भने, हिजो चाहिँ नि यो सरकारको चाहिँ नि एउटा कन्टिन्यू कुरा, हामी चुनावी सरकारको रूपमै आयौँ र चुनाव भयो र चुनावका परिणामहरू चाहिँ नि विभिन्न खालका रहे। मन्त्री परिषदमा रहेकै मन्त्रीहरू कोही चाहिँ नि सफल हुनुभयो, कोही चाहिँ नि चुनावमा असफल हुनुभयो, त्यो आफ्नो ठाउँमा छ। तर यो मन्त्री परिषदको जिम्मेवारी चाहिँ नि के हो भने, नयाँ सरकारलाई ह्यान्डओभर गर्ने जिम्मेवारी, यसको मूल जिम्मेवारी चाहिँ। अब सबैले नैतिकता भनेर यदि चाहिँ नि तपाईँको छोडेर हिँड्ने स्थिति बन्यो भने, त्यो बेलामा चाहिँ नि जुन भ्याकुम क्रिएट हुने कुरालाई हामी हाम्रो संविधानले परिकल्पनै गरेको छैन, कन्टिन्युटीकै परिकल्पना छ। संविधानको तपाईँ लेटर अफ स्पिरिटलाई हेर्नुभयो भने त्यो ह्यान्डओभर गरेर जाने हो। अब अरू परिवेशमा भएका चाहिँ नि मन्त्रीमण्डल हो भने त्यहाँनिर यो विषय अलिक बढी चाहिँ नि महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ मलाई, चाहिँ नि मेरो आफ्नो व्यक्तिगत सोचमा चाहिँ नि। तर यो ह्यान्डओभर गर्ने गभर्मेन्ट भएको हुनाले, गभर्मेन्ट यो त हामी चाहिँ नि दायित्वबाट पन्छेर भागेको जस्तो स्थिति हुन्छ। त्यसो भएको हुनाले यो चाहिँ नि कन्टिन्युटीको कुरा हो, नयाँ सरकारलाई हामीले चाहिँ नि ह्यान्डओभर गरेर जाने हो, त्यो जिम्मेवारी सहित नै यो सरकारमा आएको अवस्था हो। मैले यो हारिसकेपछि राजीनामा दिने भनेर पनि सोचेका थिएँ, प्रधानमन्त्रीलाई पनि मैले भेटेँ, उहाँले चाहिँ नि उहाँले पनि यही कुरा भन्नु, तपाईँहरू त चाहिँ नि यो ह्यान्डओभर गर्ने गभर्मेन्ट हो, अहिले बिचमा कहाँ राजीनामा दिने कुरा हुन्छ भन्ने कुरा उहाँले पनि भन्नुभयो। मैले मेरो पार्टीलाई पनि मैले चाहिँ नि भनेँ म राजीनामा गर्छु भनेर, पार्टीले पनि त्यही कुरा भन्यो। त्यो पछि समग्रतामा हेर्दा हुनु पनि हो, संविधानले पनि त्यही परिकल्पना गरेछ। त्यसो भएको हुनाले यो चाहिँ नि हामी ह्यान्डओभर गरेर त्यो जिम्मेवारीबाट चाहिँ नि बिदा हुने भनेरै बसेका छौँ। कुनै पनि दिनमा नयाँ गभर्मेन्ट चाहिँ नि फर्मेसन हुने बित्तिकै हामी स्वतः चाहिँ नि बिदा हुन्छ।